मत सल्लाई कोटा परिबुनी दिन्छु पियारा भन्छो भने तिम्रो मायामा। म म्युजिक गाना बजाइराख्छु अनि ऊ चाहिँ कोठामा गएर अनि ऐना छ ऐनामा चाहिँ हेर्दै एक्सप्रेसन गर्दै पुरै होइन गरिरहेको हुन्छ अनि म चाहिँ ढोगाएर च्याएर लुकेर हेर्छु कि अनि एकदम मनपर्छ अनि देखेपछि लजाउँछ नलजा न छोरी म हो नि भनेर भन्छु। धेरैलाई बढ्दा नपुग्ला माया मलाई घटाए हुन्छ मनभित्र राख्ने ठाउँ नभए मलाई हटाए हुन्छ सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का झुम्का झुम्का। सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकबिन्द, यदि ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने तपाईँलाई थाहा नै छ सपना श्रेष्ठ अत्यन्तै मिठो गीत गाउनुहुन्छ। आज उहाँको घरसम्म आइपुगेको छु र सपना श्रेष्ठ र उहाँको सानी छोरी 8 वर्षकी छोरी दीपशिखा श्रेष्ठसँगको आजको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्छ आज उहाँकोसँग कुराकानी गर्दैछु म। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट र सेयर गरेर उहाँहरूलाई पनि सपोर्ट गरिदिनुहोला भन्न चाहन्छु। र पक्कै पनि योभन्दा अगाडिको भिडियोलाई जति सपोर्ट गर्नुभएको उहाँलाई त्यति नै सपोर्ट गरिदिन, यो भिडियोलाई पनि सपोर्ट गरिदिनु होला र तपाईँहरूले जति धेरै लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गर्नुभयो त्यति नै उहाँलाई हौसला मिल्छ, त्यसैले गरिदिनु होला। र यस्तै फरक भिडियो फरक क्षमता भएका व्यक्तिहरूको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब पनि गर्नुहोला। अब भने म सानी नानी दीपशिखा श्रेष्ठ र उहाँको मम्मी एकदमै मिठो स्वर्की धनी सपना श्रेष्ठलाई स्वागत गर्छु। दुवैजना आमा र छोरीलाई स्वागत छ ओरिजिनल खबरमा। हजुर, एकदम हजुरलाई धन्यवाद। नानी नमस्कार गर्नु पर्यो दर्शकलाई। नमस्कार। ल, दीपशिखा श्रेष्ठ तपाईँको छोरी र सपना श्रेष्ठ, ल दुवैजना, अब आमा एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने थाहा छ मलाई होइन, नानीको आमा होइन मिठो गीत गाउनुहुन्छ, नानी पनि एकदमै राम्रो टिकटक बनाउने अरे हो। हजुर, बोल न। नबोल्ने, बोल न। टिकटक बनाउँछौ, बनाउने गरेको छ कसको मोबाइल? अनि मोबाइल त आफ्नो छैन होला नानीको? मामुको। मामुको? अनि मामुको झिकेर बनाउन अनि मामुले कुट्नुहुन्न? कुट्नुहुन्न। ए ल, अलिक मजाले बोल्ने ल। नानीलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन? आउँदैन। कसलाई आउँछ गीत गाउन? मामुलाई। मामुको कुन गीत चाहिँ मनपर्छ मामुले गाएको? मामुले दादा थाहा छैन। अनि कुन गीत गाउँदा राम्रो लाग्छ? मामुले गाउने गीत थाहा छैन? अनि नानी त अत्यन्तै राम्रो नाच्ने अरे नि हो? हो हजुर भन्ने खै त मम्मीले सिकाउँदै हुनुहुन्छ। ल अब तपाईँलाई एउटा गीत गाउन लाउँछु कि, नानीलाई कुन मनपर्छ सबैभन्दा मनपर्ने तपाईँले गाएको? अब मेरो छोरीले दीपशिखालाई त अब जुन पनि मन त पर्छ, अब जो चाहिँ मलाई पनि थाहा भएन उसलाई कुन मनपर्छ मनपर्छ स्टाइल दिएको। ल ठिक छ, एउटा मामुलाई गीत गाउन लाउँछु ल नानी, हुन्छ? ल गाउनु भनिदिनु त ल आफै। हस्त, अब यो बडा दसैँ त गयो है, गयो, अब तिहार आउँदैछ, तिहार आउँदैछ, त्यही भएर तिहारकै सँग गाउँछु नि। अधर्म आज उनकै छ गीत, पल पल मनमा छल्किन्छ प्रीत, मायालु सौगात लिआउँछन्, सम्झन्छु म झल्झली। अधर्म आज उनकै छ गीत, पल पल मनमा छल्किन्छ प्रीत, मायालु सौगात लिआउँछन्, सम्झन्छु म झल्झली। मिठो छ, नानीलाई कस्तो लाग्यो? राम्रो लाग्यो। नानी नाच्नु भएन त नि? अन्त नाच्नु गाना थाहा छैन नानीलाई? गानै थाहा छैन है। कुन गीत मनपर्छ नानीलाई चाहिँ सानोलाई? म चाहिँ मेरो छोरीको लागि उसले एक्सप्रेसन गर्छ अनि म चाहिँ उसको लागि सानी सानी नानीमा त गाइदिन्छु। ल, सानी सानी नानीमा एक्सप्रेसन दिने हो, गर्नु ल। यस्तो हुन्छ नि टिकटक बनाए जस्तै। ल ल, खुट्टा तल जानु पर्यो है छोरी। 1 2 1 2 3 गो। सानी सानी नानी माता नेपालकी छोरी, मुस्काउन मन लाग्छ, मुस्काउन मन लाग्छ, फुलको रूप चोरी, फुलको रूप चोरी। सानी सानी नानी माता
की छोरी अत्यन्त राम्रो छ ए नानीको एक्सप्रेसन त अत्यन्त राम्रो रहेछ त हो कसले सिकाएको नि यस्तो गर्न मामुले ए अब मामुलाई अझै राम्रो गीत गाउन लाउँछु नाचेर ल उठेर नै नाच्ने अनि देखाउनु पर्छ नि त नाचेर अहिले त कति राम्रो लाग्यो अहिलेको त ठिक छ है त अनि स्कुलमा नानी फर्स्ट हो होइन लास्ट हो होइन कतिमा पढ्छ नानी सानी टूमा कुन स्कुल ग्रेट ग्रेस यहीँ नजिकै छ ए कसले पुर्याइन्छ नि स्कुल हिँड्दै जान्छु एक्लै एक्लै ए कति वर्ष पुग्यो नि नानी म एक वर्ष कति वर्ष सात वर्ष ए नानीको बर्थडे त आउन आँट्यो मलाई चक्लेट दिने कि नदिने दिने कहिले हो बर्थडे पुसमा ए पुसमा हो मैले त गेस गराएको थिएँ त ओके नानीसँग रमाइलो गरेँ होइन अत्यन्तै राम्रो पनि रहेछ सानै नानी हुनुहुन्छ अनि एकदमै राम्रो एक्सप्रेसन पनि दिनुहुन्छ तपाईँले सिकाएको भन्दै हुन्छ हो मैले अहिलेसम्म त त्यस अलिअलि सिकाएको छु तर उसले मैले नाचेको हेरेरै उसलाई आउँछ ए यस्तो पर्फर्मेन्सहरू गर्न नाच्न गाउन चाहिँ रुचाउनुहुन्छ सानो नानीले हजुर एकदम रुचाउँछ ए भन्छ आमाकै अलिअलि सरेको हो कि जस्तो लाग्यो है मलाई त मलाई पनि त्यस्तै लाग्छ ठिक छ अब अर्को एउटा गीत सुनौँ न त मिठो अब नानीले एक्सप्रेसन दिने कि नदिने अब कस्तो नानीको एक्सप्रेसन हुने खालको हो छोरी होइन होइन ल ठिक छ एउटा गीत सुनाइदिनु न मलाई चाहिँ पुरानै गाउनु मन लाग्छ दुई लाइन तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मोटो मेरो पनि मिठो छ एकदमै अत्यन्तै मिठो स्वर छ तपाईँको होइन एकदमै राम्रो लाग्छ त्यही भएर योभन्दा अगाडि पनि हामीले अन्तर्वार्ता प्रस्तुत गरेको थियौँ आज चाहिँ आमा र छोरीको गरेको छौँ होइन नानी के भयो अल्छी लाग्यो के होइन नबोल्ने छैन नानीलाई नाच्न लाउँछु है त अब साह्रै भएन कुन गीत एउटा गीत नाच्ने गीत गाइदिनु त नानीलाई अल्छी लाग्यो नानीलाई साह्रै एकचोटि नाचिदेऊ न त उठेर एकचोटि डराउनु लजाउनु हुँदैन त है हाम्रो दाजु हो यहाँ अगाडि यहीँ नाच्दै हुन्छ उठेर उठेर ल उयो ल कुन भन त सानी सानी नै अघि भइसक्यो कि त्यो छ नि एउटा नाच्ने गीत सल्लाइको टपरी के कस्तो सालको पातको टपरी हुने म त सल्लाइको टपरी बुनिदिन्छु पियारा भन्छौ भने तिम्रो मायामा हुन्छ ल 1 2 3 गो म त सल्लाइको टपरी बुनिदिन्छु पियारा भन्छौ भने तिम्रो मायामा म त सिस्नुको बोट पनि चढिदिन्छु प्रियारै भन्छौ भने तिम्रो मायामा मै बनौला मदन तिम्रो भन्देऊ मेरी मुना मन छ मलाई ढुकुरको जोडी जस्तै हुन म त औँसीको रातमा पनि देख्न थाले जुन मलाई त्यो त्यति थाहा छैन छोरीको लागि हो ठिक छ एकदमै होइन रमाइलो हो रमाइलो हो नानीले पनि अत्यन्तै राम्रो नाच दिनु हो होइन कस्तो लाग्यो नाच्न मनपर्छ हो नानीलाई अरू के के गर्न मनपर्छ टिकटक बनाउन मनपर्छ टिकटक बनाउन मनपर्छ ए अहिले त अनि पढ्न चाहिँ मन पर्दैन मनपर्छ ए पढ्न पनि मनपर्छ पढ्नुपर्छ है त टिकटक अलिअलि बनाए पनि नाचे पनि पढ्नुपर्छ है हुन्छ ए ल म फेरि त्यहाँ सरलाई कुरा गर्छु नि कतिको पढ्छ दीपशिखाले पढ्दैन भन्दै हुन्छ अघि सरलाई भेटेको थिएँ मैले हो ल ठिक छ होइन मैले भेटेको थिइनँ तर म सोध्छु नि दीपशिखाले राम्रो पढेन भने त म फेरि इन्टरभ्यू लिनै आउँदिनँ है त राम्रो पढ्ने है हुन्छ अनि गीत पनि गाउने अनि नाच्ने पनि अनि यसरी खिच्न आउँछु हुन्छ ल एकदमै राम्रो रहेछ छोरीको अभिनय पनि अनि पढाइ पनि होइन र अनुहारको एक्सप्रेसनहरू पनि अब अहिले त सानोमै मोबाइलहरू भेटेपछि ना बच्चाहरूले एकदमै गर्छन् होइन त पछि गएर छोरीलाई चाहिँ कस्तो अब यस्तै गीतहरू गाउनको लागि तपाईँले प्रेरणा दिनुहुन्छ होला के छ मलाई त त्यही हो उसको जेमा रुचि हुन्छ म उसैलाई
त्यसप्रति नै सपोर्ट गर्छु, एकदमै फुल्ली सपोर्ट गर्छु मैले. पहिलेको भिडियो नि भनेको थिएँ म त गर्छु एकदमै, र सपोर्ट भयो भने त राम्रो नानीको भइ पनि हाल्छ जस्तो लाग्छ मलाई होइन, किनभने सपोर्ट पाएपछि मलाई एकदम मेरो छोरी ट्यालेन्ट जस्तो लाग्छ है. होइन ट्यालेन्टै छ नानी, एकदमै राम्रो रहेछ डान्सिङ पनि होइन. त्यसरी यसो सिक्ने ओर्ने त गरेको छैन होला त्यसरी? ऊ चाहिँ म म्युजिक गाना बजाइराख्छु अनि ऊ चाहिँ कोठामा गएर अनि ऐना छ, ऐनामा चाहिँ हेर्दै एक्सप्रेसन गर्दै पुरै होइन गरिरहेको हुन्छ अनि म चाहिँ ढोगाएर च्याएर लुकेर हेर्छु कि एकदम मनपर्छ. अनि देखेपछि लजाउँछ, नलज न छोरी मै हो म हो नि भनेर भन्छु. हो नजारा हो हो त्यसो गर्छ भित्र एक्लै बसेर नाच्ने गरेछ. अब चाहिँ धेरै सामु नाच्नुपर्छ है त हुन्छ. एकदमै राम्रो छ डान्स. अब हुन त अहिले पढाइमा फोकस गर्ने बेला पनि हो, सानो नानी छ होइन, सानै छ, उमेरै धेरै सानो छ. ठिक छ, अब तपाईँको त म विशेष गरी स्वरकै फ्यान हुँ एउटा होइन, अत्यन्तै मिठो स्वर छ. त्यो भएर म धेरै चाहिँ अब नयाँ प्रतिभाहरूलाई अरू कुरा सोध्नुभन्दा पनि गीतै गाउन लाउँछु होइन. अर्को एउटा मिठो गीत सुनौँ न त. हजुर हस्, म चाहिँ अन्जु पन्थको गाना गाउन गइरहेछु, पुरानै हो. धेरैलाई बढ्दा नपुग्ला माया मलाई घटाए हुन्छ, धेरैलाई बढ्दा नपुग्ला माया मलाई घटाए हुन्छ, मनभित्र राख्ने ठाउँ नभए मलाई हटाए हुन्छ, अझै पनि म तिम्रो बारे मन राम्रो सुन्न चाहन्न, मलाई एक्लै पार पनि अर्को साथी चुन्न चाहन्न, धेरैलाई बढ्दा नपुग्ला माया मलाई घटाए हुन्छ. वाह मिठो छ, एकदमै मिठो छ तपाईँको स्वर, अत्यन्तै राम्रो छ र नानीलाई पनि राम्रै लाग्यो होला अहिले पनि हो. हो ठिक छ, आमा छोरीको यो अन्तर्वार्ता थियो होइन, एउटा रमाइलो पनि मैले गर्न खोजेको थिएँ र नानी पनि प्रतिभाशाली छ भन्ने कुराहरू दर्शकलाई देखाउन चाहेको पनि थिएँ होइन. र यसरी कुराकानी गर्न आउँदाखेरि एकदमै तपाईँले पनि खुलेर कुरा गरिदिनुहुन्छ, मलाई खुसी लाग्छ होइन. र नानीलाई के भन्ने, अब दर्शकलाई के भन्ने, नानी धेरैले हेर्नुहुन्छ नि यो भिडियो, के भन्ने? नमस्ते भन्ने. हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला. हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला. मम्मीको गानालाई के भन्ने, मम्मीको गानालाई पनि सपोर्ट गरिदिनु होला, मम्मीलाई सपोर्ट गरिदिनु होला भन्नु पर्यो नि. भन्छ भन्छ नि छोरीले, भन मामुलाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सुन धेरै धेरै माया गरिदिनु होला. ओके ठिक छ, सानी नानी हुनुहुन्थ्यो, राम्रो नाच्ने अनि अझै प्रतिभाशाली, पछि गएर पोटेन्सियल एउटा राम्रो छ होइन, र प्रतिभाशाली हुने मैले लक्षण चाहिँ देख्छु होइन यति सानोमै, र राम्रो छ, राम्ररी पढ्नुपर्छ नानी है. र तपाईँ पनि अत्यन्तै राम्रो स्वर छ, यसरी अझै स्वरलाई माझ्दै लानुहोला, प्र्याक्टिस गर्नुहोला, त्यही नै भन्न चाहन्छु. यसरी मिडियाहरूले सपोर्ट गर्दै जानुभयो भने र अन्य दर्शकले सपोर्ट गर्नुभयो भने तपाईँलाई पनि चाँडै नै तपाईँको, अहिले त अरूको गीत गाउँदै हुनुहुन्छ, पछि तपाईँको ओरिजिनल गीत पनि सुन्न पाऊँ होइन, हाम्रो त कामना त्यही नै छ. अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा त के भन्न चाहन्छु भने सबैजनालाई मेरो स्वर सुनेर मन पराउनु हुने मेरो सबैजना फ्यानहरू हुनुहुन्छ अब त होइन, फ्यानहरू अब श्रोतार दर्शकहरू सबैलाई मलाई एकदमै सपोर्ट गरिदिनु होला, मलाई माया गरिदिनु होला, अलिक योभन्दा पनि ठुलो स्तरमा पुगेको देख्नु चाहनुहुन्छ भने एकदम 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 मलाई लाइट कमेन्ट सेयर गरिदिनु होला. अनि म गाना लेख्ने पनि गरेको छु, यति भन्छु अझै पनि भन्छु, गाना लेख्छु मेरै लयमा मेरै शब्दमा सेन्टिमेन्टल सङ लेखेको छु, अब छिटै रेकर्ड गराउनु मन छ, हजुरहरूको हेल्प सहयोग मलाई एकदमै जरुरी छ, प्लिज प्लिज भन्छु. एकदमै राम्रो लेख्नु पनि हुन्छ त्यसो भए? हजुर हजुर. ए ठिक छ, लेख्नु, अब त्यो लेखेको कुराहरू पनि भोलिका दिनमा आओस् होइन, र तपाईँको ओरिजिनल गीतहरू पनि सुन्न पाऊँ हामीले, हाम्रो त शुभकामना छ तपाईँलाई, छिटै नै दर्शकले मन पराएर गर्नुहोला. आजलाई यति गरौँ है त नानी, कि नाच्ने एकचोटि अन्तिममा? नाच्ने मन पुगेको छैन जस्तो लाग्यो अघि मलाई. गाना उसलाई गाना म्युजिक भए त गाना नाच्थ्यो होला. अब मम्मीलाई गीत गाउनै लाएर गर्ने हो. हुन्छ लास्टचोटि एउटा देखाइदिनु न त. सिरेमा सिरबन्दी हुन्छ ल, मम्मीले गाइदिन्छ, उठेर न उठेर ल ल नानी दीपशिखा उठिन है त ल, अब चाहिँ न जाइकन हेर, 3 2 1 गो.
सिरैमा सिरबन्दी कानैमा मेरो झुम्का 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 नाकैमा फुली मेरो आँखैमा गाजल सिरैमा सिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल मैना छु छमछमी छम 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 बजाइदेऊ न मादल सिरैमा सिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल अलिकति हतपति गाउँदिनँ कि ठिक छ ठिक छ म चाहिँ नानीको ना तपाईँको स्वर सुन्नुभन्दा नि यता नानीको डान्स हेरिरहेको थिएँ तर ठिक छ अत्यन्तै राम्रो छ अब बिदा पनि छुट्टिनुपर्छ हामी तर तपाईँहरूलाई त्यही नै छ शुभकामना छ नानी राम्रो पढ्नु तपाईँले राम्रो गीत गाउनु होला है त समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद हजुरहरूलाई यहाँदेखि यहाँसम्म आएर दुःख गरिदिनु भयो होइन एकदम हजुरप्रति म आभारी छु फेरि पनि आउनु होला ओके आउँछौँ सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्